हजुरले नमस्ते, हजुरहरूलाई स्वागत छ अनुसा मगर युट्युब च्यानलमा। आज चाहिँ शुक्रबार हो। म चाहिँ छोरीलाई भेट्न जाँदैछु। म के गर्छु, कहाँ जान्छु हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। के भनेको रे फेरि भन्दा देखाउनु सिक्नु गर न। हेलो हेलो नमस्ते। तिम्रो नाम भन्दै त? मेरो नाम बिबिसा मगर हो। म चाहिँ अनुसा मगर। हामी छामा छोरी चाहिँ के खान लागेको? जाउली माम र के हाम्रो करेन्ट चाउछ। हामी चाहिँ अब स्टार्ट गर्छौँ ल। स्टार्ट। कसले छिटो खाने ल? हुन्छ मुकबाङ गर्दै खाने त बोल्दै खाने ल? हस् पिरो छ कि छैन? मिठो छ नि होइन? पिरो छ? पिरो छ? पनि खाऊ ल। के भन्नुभयो? कम्पिटिसन हुन्छ अरे। यस यस अन्डा नि हाल। खाने बना खाने तिमी खाऊ। बाबा लाउने थियो कपाल। पानी खाऊ। बेना बस्नु न, बस्नु न यहाँ भुइँमा। उभि उभि खान्छ। मुनिको लेतो खाएको ए पिरो भएर माम पनि खाऊ। के खाँदा अलि अगाडि बसेर अलि अगाडि हिजो बनाएको त मिठै नभएको भने। हिजो एउटा मात्रै बनाएको मिठै नभए थोरै हाल्यो भने मिठो हुने रहेछ क्या। जे होस् जाउली मामले चाहिँ पिरो कम गरो। मेरो पसिना आइगयो यही त धेरै हुन्छ होला। पेट लिनु होला नि। कमी भयो त्यो पानी खान्छु। भुइँमा हात त्यसरी नखाऊ।
म बनाऊ तिमीले यो खाने होइन माथिबाट तपाईँहरू चिन्दैन सनफ्लावर स्कुल छ चिने सनफ्लावर स्कुलबाट मामा बोला तिमी त मामा अनि मात्रै चाउचा हो मजा आयो मिठो रहेछ मिठो रहेछ अरे के मिठो लाग्यो चाउचाउ कि जाउली माम कि अन्डा कि के मिठो लाग्यो सबै कसले फर्स्ट खाने यो पनि छ लास्टमा खाने त कसले फर्स्ट खाने पिरो भयो पिरो छ क्या लास्टै पिरो भएछ पिरो भयो हामी हजुरको घरको गेट छ नि त मन्दिर हाल्ने गेट मन्दिरको यतापट्टिको घरको एउटा ब्लू कलरमा लेखेको छ नि त्यसमा क्या हाम्रो बस अस्ति नै गएको छ ए हजुर त्यो बेला घरमै जानुभएको थियो मलाई चाहिँ एल्सा छानासँग गएको थियो क्या अनि तिमीले चिन्यौ त्यो त्यहाँको बोर्ड पनि चिन्यौ ओ माई गड लास्टै पिरो अघि चाहिँ हजुरले म नखाने अन्डा नखाने भन्नुभएको थियो त बाबाले यहीँ हालेर बनाउने अरे अनि भए पुग खाऊ तिमीले मलाई पुगिसक्यो क्या पुग्यो को विनर छ्यामा विनर पिरो चाहिँ रास लाग्यो तिमी माम मात्रै खाऊ चाउचाउ नखाऊ माम मात्रै खाऊ चाउचाउ नखाऊ त ल अनि तिमी विनर हो त ल छिटो माम मात्रै खाऊ त पिरो कम हुन्छ हो त्यो मात्रै खाऊ त हो त्यो मात्रै ल है तिम्रो माम मेरो चाहिँ चाउचाउ ल मलाई पिरो भयो र पहिला त्यो चाउचाउ खाऊ न आज खाना खाऊ न अनि अङ्कल कहिले आइसिन्छ अङ्कल अहिले भरे आइसिन्छ गाइस लास्ट पिरो भयो खाउन पहिला
हेलो हेलो हाम्रो चाहिँ इस टाउटाउ पनि सकिएको छ। को विनर भएको रे? श्यामा। तर अलिअलि काटिन्छ ल हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ हैन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन त तिमी नि। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई। यस्तो गर फेरि